Hello, Namaskar, and welcome to Sikkim Chronicle. Sikkim of late has developed a very good ecosystem of very young, dynamic players who have made our state very proud. Although our state has been facing a little bit of difficulty when it comes to sports in infrastructure, however, our sports stars have made us very, very proud. And today, I have with me very well-known footballers from the state of Sikkim, Mr. Sanju Pradhan and Mr. Bikash Jairu. Very much like Swagat Sahazur, right? First of all, my question would be, topic of struggle abo jasto hamile dekhiraheko chhum in the initial phase, aile tapaile jani ripugnu bhako cha ho tesma tapai ko lagi chai euta biggest motivation chai ke thiyo? Biggest motivation ke bhanchu bhane first to ma government lai nai thanks dinu chahanchu kinabhane waha ko dwara nai yo hostel hami jun chai hostel basheko thiyo yo hostel like opening boy र त्यसमा धेरै प्लेयर थियो हामी जस्तो प्लेयर धेरै थियो हामी 30 जना पहिला प्लेयर थियो त्यो त्यो हुँदा हुँदा हामी साथसाथमै हामी पहिला नाम्चीमा थियौ र ट्रेनिङ गर्दै जाँदाखेरि हामी त्यहाँदेखि अब फर्स्ट अफ अल हामी एउटा भिलेजर्स हो र त्यति साह्रो हामीलाई याद थिएन कि फुटबल प्रोफेसनली पनि कुछ हुन्छ भनेर तर हामी साथसाथमा होस्टेल जोइन गरेर जब हामी खेल्दै गयौँ त्यसको बादमा चाहिँ हामीलाई धेरै नलेज आउँदै गयो कि फुटबल लाइफमा पनि कुछ रहेछ र हामीले पहिलादेखि सुन्दै आउँदै कि हाम्रो आइकन भाइचुङ भोटिया जो हामीले उहाँलाई देखेर नै हामी फुटबलमा अगाडि बढेको र उहाँलाई देखेर उहाँको नाम सुनेर हामी अगाडि बढेको र उहाँको एउटा देखेर उसलाई हामीले नाम सुनेर उसको मोटिभेसन लिएर हामी अगाडि बढ्यो कि हामी पनि कुछ हुन्छ भनेर र यही हाम्रो लागि एउटा बिगेस्ट राम्रो एउटा मोटिभेसन भयो कि हाम्रो प्लेसबाट पनि एउटा यस्तो नामी प्लेयर इन्डियामै नाम रोशन गर्ने भयो र त्यही मोटिभेसनले गर्दाखेरि हामी अहिले अगाडि बढिरहेका छौँ बिकास तपाईँको इन्सपिरेसन को थियो योर करियर इज भेरी रिसेन्ट थ्याङ्क यू फर्स्ट अफ अल टु बी भेरी अनेस्ट कि मेरो आइडल भनौँ जे पनि भनौँ फर्स्ट अफ अल मेरो फ्यामिली जसले कि मलाई इन एन्ड आउटपुट मलाई जति सपोर्ट गर्नुभयो मेरो ड्याड मम जति अब पहिला हेर्दाखेरि होइन अब हामी फुटबल खेल्ने गर्थ्यौँ तर त्यसको हुन्छ नि किट्स जुत्ता जस्तै अब किन्नुदेखि लिएर हरेक चिजमा मलाई सपोर्ट गर्नुभयो जहाँ खेल्नु जाँदा पनि वेरएज म पढाइमा त्यति राम्रो थिएन तर भए पनि मलाई स्पोर्ट्समा मेरो फ्यामिलीले बहुत सपोर्ट गर्नुभयो फर्स्ट अफ अल मेरो फ्यामिलीलाई म एकदम मेरो आइडल मान्छु र उहाँहरूले मलाई पुरा सपोर्ट गर्नुभयो मेरो फ्यामिली मेरो सोसाइटी सबैले मलाई साथ दिनुभयो सो म फर्स्ट अफ अल मेरो फ्यामिलीलाई नै मेरो आइडल मान्छु मेरो ड्याड पनि एकदम फुटबल प्लेयर थियो मेरो फुपू पनि मेरो एकदम नेसनल प्लेयर हुनुहुन्छ सो म उहाँहरूकोबाट नै एकदमै एक एउटा हुन्छ नि एउटा इनर्जी पाउँथेँ कि कुछ गर्छु कुछ खेल्छु भन्ने सो फर्स्ट अफ अल घरमा आउँदाखेरि चाहिँ मेरो फ्यामिली नै हो मिस्टर सन्जु लाइक तपाईँले एउटा स्पोर्ट्स एकाडेमी पनि खोल्नु भएको छ है सो यो सिस्टममा नेभिगेट गर्नु टु ब्रिङ समथिङ गुड इन दिस सिस्टम होइन वर्क गर्नु कतिको डिफिकल्ट हुँदो रहेछ अनि यो स्पोर्ट्स एकाडेमीको थ्रुबाट तपाईँलाई अहिलेसम्म एक्सपिरियन्स चाहिँ कस्तो भएको छ लाइक जुनै पनि काम गर्दाखेरि कुनै पनि चिज इजी हुँदैन फर्स्ट अफ अल यो एउटा सोसाइटीलाई दिने काम हो मैले जुनै गरेको मेरो इन्डिभिजुअलको लागि होइन त्यो सोसाइटीलाई दिने कामले गर्दाखेरि जहिले पनि डिफिकल्टी पुरा नै आउँदो रहेछ इन्डिभिजुअल भए त हामी इन्डिभिजुअल गरेर निक्लिहालिन्थ्यो कसैलाई दिनु पर्थेन कसैलाई लिनु पर्थेन सो त्यसले गर्दाखेरि एउटा सोसाइटीलाई दिने काम गर्दाखेरि धेरै डिफिकल्टी हुने रहेछ तर साथसाथमा मेरो 4-5 साल भयो एकाडेमी खोलेको तर मेरो सोसाइटीले धेरै नै सपोर्ट गरिसकेको छ यसमा मेरो नानीहरूले जुन चाहिँ प्यारेन्ट्सहरूले अहिले मेरो प्रायः जस्तो लोकलै छ नन रेसिडेन्टल छ 5 साल होस्टेल खोलिसकेँ सो त्यसले गर्दाखेरि अहिले निकै लाइक सोसाइटीबाट धेरै सपोर्ट छ है र जुन चाहिँ हाम्रो एरिया एमएलए हुनुहुन्थ्यो उहाँबाट पनि धेरै सपोर्ट हुनुहुन्थ्यो है र अरू अन्य खेलाडीहरू जो हुनुहुन्छ हाम्रो एक्सप्लेयर उहाँबाट पनि धेरै सपोर्ट थियो र मलाई लाग्छ कि यस्तो सपोर्ट चाहिँ हामीले हरेक जग्गामा धेरै इम्पोर्टेन्ट छ एउटा सोसाइटी अब एउटा हाम्रो सानो जग्गामा भएपछि एउटा सोसाइटीको धेरै इम्पोर्टेन्ट छ एउटा स्टेटमा भएपछि हाम्रो गभर्मेन्टको धेरै नै इम्पोर्टेन्ट रोल छ सो म यही भन्न चाहन्छु कि स्पोर्ट्स एउटा यस्तो माध्यम हो हामीले जसमा चाहिँ हामीले सबै कुरो फाइदा पाउनेछ जसमा चाहिँ हामीले एउटा एजुकेसन सेमै एउटा एजुकेसनमा हामीले जुन चाहिँ ए पढ्दैछ फुटबलमा पनि हामीले त्यही सिस्टमले जानुपर्छ डिसिप्लिन वाइज त्यही सिस्टमले जानु पऱ्यो हाम्रो डेडिकेसन वाइज त्यही सिस्टमले जानु पऱ्यो हार्डवर्क वाइज त्यही सिस्टमले जानु पऱ्यो सो म यही भन्न चाहन्छु कि स्पोर्ट्स एउटा यस्तो माध्यम भएको छ अहिले यहाँ मात्रै होइन सिक्किममा मात्रै वर्ल्ड वाइडै हामीले हेर्नु चाह्यो भने हाम्रो वर्ल्ड वाइडै स्पोर्ट्स यति साह्रो इम्पोर्टेन्ट भइसकेको छ लाइफमा
एउटा नर्मल ह्युमन ह्युमन बिङको लाइफमा चाहिँ एउटा धेरै स्पोर्ट्स एउटा धेरै इम्पोर्टेन्ट भइसक्यो सो त्यसले गर्दाखेरि चाहिँ हामी जति सक्दो हामी अहिले जस्तै हामी विकास भयो म भयो निर्मल भयो रबिन रबिन गुरुङ भाइ भयो हामी जहिले पनि हामी बाहिरबाट आउँदाखेरि जुनै पनि हामीले देखेको फेसिलिटिजहरू देखेको एक्सपिरियन्सहरू गरेको एक्सपिरियन्सहरू हामी यहाँ सेयर गर्ने कोसिस गर्छौँ र यही कुराहरू चाहिँ हामी के भन्न चाहन्छौँ भने गभर्मेन्टद्वारा हाम्रो एउटा सानो बात भन्दै भए पनि हामी गभर्मेन्टद्वारा के भन्न चाहन्छौँ भने गभर्मेन्टलाई कि जति पनि स्पोर्ट्समा फेसिलिटिजहरू पाउनु छ हामीले पाइसकेको छौँ धेरै पाइसकेको र अझै हामीले राम्रोसँगले पाउन सक्यो भने मलाई लाग्छ कि हाम्रो नानीहरू आउँदो जेनेरेसनहरूले मलाई लाग्छ ओलम्पिकतिर पनि जाने चान्स पाउँछ ओलम्पिकमा गोल्ड मेडल ल्याउने चान्स पाउँछ हाम्रो स्टेट धेरै नै सानो स्टेट छ 7 लाख पपुलेसन छ र अरू स्टेट हेऱ्यो भने धेरै करोड स्टेट छ तर त्यो स्टेटबाट भन्दाखेरि यो 7 लाख स्टेटबाट हामीले 7 जना या 10 जना 15 जना जस्तो हामीले नेसनल प्लेयर एउटा इन्डियालाई रिप्रेजेन्ट गर्ने प्लेयर पाइसकेछ भने एउटा युपी जस्तो जग्गा करोड भएको पपुलेसनबाट एउटा प्लेयर पनि त्यहाँबाट पाउनु धेरै मुस्किल पर्छ सो यो चिजलाई चाहिँ हामीले राम्रो हेरेर जानु सक्यो भने चाहिँ मलाई लाग्छ कि गभर्मेन्टले यसलाई अलिकति इन्ट्रेस्ट दिएर अलिकति यसलाई अलिकति हामीले फलो गरेर यसलाई हामीले राम्रोसँग ध्यान दिन सक्यो भने मलाई लाग्छ कि हाम्रो अनइम्प्लोइमेन्टहरू धेरै नै कम्ती हुन्छ किनभने अहिले स्पोर्ट्सद्वारा के हुन्छ भने हामीले यहाँ मात्रै होइन सिक्किममा मात्रै यो म बारम्बार भन्न चाहन्छु कि यहाँ मात्रै होइन हामीले सिक्किमदेखि बाहिर पनि जब पाउँदैछ किनभने धेरै हाम्रो सिक्किमको भाइहरू धेरै बाहिर जब पाइरहेछ कति नेभीमा छ कति एयरफोर्समा छ कति अरू एजीतिर पनि चान्सेस पाइरहेछ त्यो चिज चाहिँ हाम्रो लागि धेरै फाइदा कुरा हो र यो चिज चाहिँ मेरो यो तपाईँहरूको यो सिक्किम क्रनिकलद्वारा चाहिँ म गभर्मेन्टलाई यही पुऱ्याउन चाहन्छु कि अझै हामीले धेरै अलिकति ध्यान दिनु सक्यो भने मलाई लाग्छ कि हाम्रो भाइ बहिनीहरू नराम्रो बाटोदेखि बाँचेर है अरू नराम्रो चिजदेखि बाँचेर मलाई लाग्छ कि यो बाटोमा आयो भने चाहिँ मलाई लाग्छ कि हाम्रो सिक्किम योभन्दा पनि अझै सुन्दर भएर जान्छ बिकज स्कुल लेभलमा स्पोर्ट्सलाई कतिको इन्करेजमेन्ट छ जस्तो लाग्छ अहिले सिक्किममा स्कुल भनेपछि वेयरएज म पनि एउटा स्कुलबाटै एउटा हुन्छ नि एउटा सपोर्ट पाएर मतलब म गेजिङमा स्कुलमा खेल्थेँ त्यहाँको टिचर्सहरूले मलाई सपोर्ट गर्नुभयो उहाँको गेम्स टिचरहरूले हामीलाई बहुत सपोर्ट गर्नुभयो होइन जस्तो कि अब हामी जति पनि स्कुलमा खेल्छ त्यही किनभने हामी जति ज्यादा टाइम हामी स्कुलमा बिताउँछ सो स्कुलको टिचरहरूले चाहिँ हामीलाई के गर्नु स्पोर्ट्स खेलाओस् जे पनि हाउस म्याच हुन्छ त्यो बहुत इम्पोर्टेन्ट छ त्यो कुराहरू बिकज त्यो खेल्यो भने चाहिँ नानीहरूलाई जति एक्सपिरियन्स हुन्छ सिक्छ धेरै कुराहरू सिक्छ यो कुरा चाहिँ म भन्न चाहन्छु कि एभ्री स्कुलमा चाहिँ यो हुनु बहुत जरुरी छ स्पोर्ट्स इच एन्ड एभ्री स्पोर्ट्स हुनु बहुत जरुरी छ नट ओन्ली फुटबल क्रिकेट भलिबल जे पनि हुन्छ बास्केटबल हुन्छ कि त्यो जे पनि हुन्छ बिकज नानीहरूको ट्यालेन्ट बहुत छ बिकज हामी हिल्समा बस्ने नानीहरूको ट्यालेन्ट बहुत छ किनभने हामी एउटा मेहनती हुन्छ एउटा अनेस्टी हुन्छ सो आई होप कि यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो कि म यही भन्न चाहन्छु कि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कि मैले पनि स्कुलमा खेलेर नै अगाडि बढेँ सो स्कुलमा इन्टर स्कुलहरू खेलेर अगाडि बढेँ एक्सपिरियन्स पाएँ मेरो साथीहरूसँगै खेलेर होइन सो यहाँको टिम फेरि अर्को टिमसँग खेल्दाखेरि धेरै एक्सपिरियन्स हुन्छ त्यो नानीले एउटा के भन्नु अपर्च्युनिटीहरू पाउँछ स्कुल इन्डिया खेल्ने स्कुल लेभलमा खेल्न सो आई होप कि यो कुराहरू लिएर स्कुलले सोच्छ होला सोच्दै पनि होला सायद है हुँदैछ पनि हुन्छ पनि सो आई होप कि स्कुलैबाट हाम्रो नानीहरूले अझै राम्रो खेल्नु पाओस् र अझै राम्रो फेसिलिटिजहरू पाउने म आशा राख्दैछु अभिभावक या पेरेन्ट्सको सपोर्ट इज भेरी इम्पोर्टेन्ट वेन इट कम्स टु स्पोर्ट्स है किनभने खालि एकाडेमिक्समा मात्रै ठेलेको प्रायः जस्तोलाई हामी पाउँछौँ सो तपाईँलाई चाहिँ आफ्नो यहाँ सिक्किमको पेरेन्ट्सहरूलाई गार्जेन्सहरूलाई चाहिँ के छ मेसेज मेन इम्पोर्टेन्ट के छ भने हाम्रो पेरेन्ट्सबाट नै आउँछ फर्स्ट अफ अल किनभने हामी घरमै जस्तो टाइम बिताउँछ है स्कुलमा जान्छ घरमा आउँछ टाइम बिताउँछ तर मेन कुरो इम्पोर्टेन्ट के हो पेरेन्ट्सले नै आफ्नो नानीको ट्यालेन्ट चाहिँ बुझ्नुपर्छ के छ किनभने हामी स्कुल पढाउँछ स्कुलमा गएपछि कसैले पनि ज्यादा जस्तो पढाइमा नै ध्यान दिन्छ है एउटा पढाइ नै हाम्रो इम्पोर्टेन्ट छ लाइफमा धेरै नै इम्पोर्टेन्ट छ पढाइ तर सबैजना नानी एउटै क्वालिटीको हुँदैन सबैजना फर्स्ट डिभिजन निकाल्दैन सबैजना ग्रेड मार्क्स लिँदैन सो हामीले जुन चाहिँ नानीले चाहिँ कम्ती मार्क्स लेख्छ र उसको चाहिँ के क्वालिटी छ त्यो चाहिँ हामीले बुझ्ने एउटा प्रयास गर्नुपर्छ र त्यो नानीमा पनि क्वालिटी हुन्छ हाम्रोमा धेरै अब भनौँ भने अब धेरै ठुल्ठुलो नामीहरू धेरै त्यति साह्रो राम्रो नपढे पनि उनीहरू धेरै ठुल्ठुलो नामीहरू भइसकेछ सो त्यसले गर्दाखेरि अहिले स्पोर्ट्समा धेरै राम्रो फेसिलिटिजहरू आइसकेको छ अझै हामीले देख्दैछौँ हामीलाई यस्तो लाग्दैछ अहिले हामीले यस्तो लाग्दैछ हामी अलिकति छिटो जन्मेछौँ र हामी अलिक छिटो अगाडि गएछौँ अब हाम्रो पनि धेरै बिस्तार टाइम आउँदैछ रिटायरमेन्टको टाइममा तर हामी चाहिँ के भन्न चाहन्छ भने हामी नट अ सेल्फिस भएर हामी यो भन्न चाहन्छौँ कि आउँदो जेनेरेसनको नानीहरूलाई यति साह्रो फेसिलिटी छ स्पोर्ट्समा नट अन्ली फुटबलमा अरू स्पोर्ट्समा पनि धेरै फेसिलिटिजहरू छ ठुल्ठुलो कम्पनीजहरू जस्तो रिलायन्स कम्पनीजहरू आएर उनीहरूले एउटा
स्पोर्ट्स द्वारा पुरा नानीहरूलाई फेसिलिटिजहरू दिइरहेछ. सो त्यो फेसिलिटी चाहिँ हामीले अहिलेसम्म याद पाएको छैन, यहाँनिर चाहिँ त्यो कल्चर भएको छैन कि स्पोर्ट्स खेल्दाखेरि के हुन्छ भन्ने त्यो कल्चर अहिलेसम्म भएको छ. त्यसले गर्दा हामी चाहिँ जहिले पनि आउँदाखेरि, हामी जहिले पनि भ्याकेसनमा आउँछ, हामी दुई महिना डेढ महिना जहिले पनि भ्याकेसन आउँछ, हामी अल ओभर द सिक्किम कोही बेला घुम्नु सक्दैन, तर पनि जति पनि सिक्किममा हामी जानु सक्छ, जति पनि हामी एउटा सोसल नेटवर्किङद्वारा हामी मेसेज दिन चाहन्छ कि हामी चाहिँ हामीले यस्तो एक्सपिरियन्स गेन गरिसकेको छ, त्यो एक्सपिरियन्स तपाईँहरूको नानीले पनि गेन गरोस्. नट ओन्ली कि तपाईँहरूको नानीलाई हामीले डक्टरै बनाउनुपर्छ, यो होइन कि हाम्रो नानीपट्टि के क्वालिटी छ. फर्स्ट अफ अल चाहिँ त्यही हामीले सोच्नुपर्छ कि हाम्रो नानीको पट्टि चाहिँ के क्वालिटी छ. नट प्रेसर दिएर कि त्यो नानी जसको नानीको पर्सेन्टेज चाहिँ 30% त्यसलाई हामीले डक्टर बनाउनु सक्दैन नि, किनभने उसको क्वालिटी अरू केही होला नि त, मेबी डक्टरभन्दा ठुलो चिज पनि हुनसक्छ ऊ त्यो क्वालिटी लिएर. सो त्यसले गर्दाखेरि हाम्रो प्यारेन्ट्सहरूले त्यो बुझ्नुपर्छ कि हाम्रो नानीको माथि चाहिँ के क्वालिटी छ है. तपाईँलाई एउटा क्वेसन अझै सोध्नु मन पऱ्यो है, तपाईँको एउटा लामो करियर पनि छ सिक्किमदेखि बाहिर फुटबलमै, अनि थुप्रो कर्पोरेटाइजेसन भएको छ अहिले फुटबलको पनि विथ अल द आइएफएल एन्ड अल द बिग लिग म्याचेस, अनि बाहिरको कर्पोरेट्सहरूले चाहिँ सिक्किमको ट्यालेन्टलाई कस्तो पाराले हेरिरहेको छ जस्तो लाग्छ तपाईँलाई? मेन तपाईँले राम्रो क्वेसन गर्नुभयो यो चिज चाहिँ, किनभने अब म के भन्न चाहन्छु नि, हाम्रो फर्स्ट अफ अल हाम्रो भाइचुङ भुटिया सर हुनुहुन्थ्यो, अब आइकन, हाम्रो आइकन सिक्किमको आइकन हुनुहुन्थ्यो, उहाँ बिचमा हाम्रो धेरै नै बिचको ग्याप भयो, हाम्रो उहाँदेखि 12-13 सालको ग्याप भयो, किनभने त्यो ग्यापमा हामीले कभर गर्नु सकेन, प्लेयरहरू जानु सकेन बाहिर. आगे भाइचुङ मात्रै जानुभयो, अके एक्लै गएर उहाँ खेल्नुभयो इन्टरनेसनल, हाम्रो इन्डियाको क्याप्टनै गर्नुभयो, सबै ट्रफी जित्नुभयो, र उसको बिचमा हाम्रो ग्याप धेरै ग्याप भयो हाम्रो बिचमा. तर अहिले चाहिँ के भन्दैछन् कम्पनीजहरूले, हामीलाई देखेर, हाम्रो गेमहरू देखेर, हाम्रो हार्डवर्किङ देखेर, हाम्रो डेडिकेसन देखेर, हाम्रो एउटा डिसिप्लिन देखेर, उनीहरूले चाहिँ के भन्छ, सिक्किममा कतिजना अझै प्लेयरहरू छ र उनीहरूले धेरै कन्सन्ट्रेट गर्दैछ सिक्किमपट्टि, किनभने तपाईँले हेरिरहेको छ हिजो अस्ति मिनट भएको ट्रायलहरू आयो, कोही बेला नर्थ इस्टको ट्रायलहरू आउँदैछ, कोही बेला कहाँ कहाँबाट ट्रायल आउँछ, पहिला सिक्किममा यस्तो ट्रायल आउने आउँथेन, र अहिले टिएफएको ट्रायलहरू आउँछ, पहिला टिएफएको भन्दा नर्थ इस्टमा भन्दाखेरि मणिपुर मिजोरामतिर मात्रै जान्थ्यो, अहिले सिक्किमतिर पनि उनीहरूले कन्सन्ट्रेट गर्दैछ कि सिक्किममा पनि कुछ प्लेयर रहेछ है, द्वारा हाम्रोद्वारा हामी भयङ्कर भएको, तर हाम्रोद्वारा उनीहरूलाई पनि अलिकति याद भयो कि यहाँ पनि प्लेयर रहेछ. यो नै हाम्रो लागि एउटा धेरै ठुलो कुरा हो कि हामीले कुछ गरेछौँ एउटा स्टेटको लागि, एउटा बाटो खोल्दैछौँ कि आउँदो जेनेरेसनको लागि कि यहाँनिर पनि प्लेयर रहेछ है, यहाँनिर प्लेयर लिएर हामीले कुछ बनिन सक्दछ. विकास जेरू, सञ्जु प्रधान, निर्मल छेत्री, भाइचुङ भोटिया, रबिन गुरुङ जस्तो प्लेयर हामीले यहाँबाट पाउँदैछ भन्दाखेरि हाम्रो स्टेटको लागि एउटा राम्रो अपर्च्युनिटी भयो, आउँदो जेनेरेसनको राम्रो अपर्च्युनिटी भयो. र यही चिजलाई चाहिँ लिएर चाहिँ हाम्रो प्यारेन्ट्सहरू चाहिँ अगाडि बढ्नुपर्छ. हामी गएर त्यो नानीलाई लगेर हामीले क्लब खेल्न सक्दैन जबसम्म कि प्यारेन्ट्सले नै उसलाई सपोर्ट गरेन, प्यारेन्ट्सले नै उसलाई ट्रेनिङ गर्नु दिएन, प्यारेन्ट्सले नै उसलाई खेल्नु दिएन भने त्यो नानीलाई हामी लिएर खेल्न सक्दैन. मान्छेहरूले कतिजना भन्छ हामीलाई कि यो प्लेयरलाई लिएर जानु भनेर, तर लिएर जानु सक्छ, तर उसको खेल्नु ट्यालेन्टेड उसको काम हो, त्यहाँनिर जबसम्म उसले त्यहाँ देखाउँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैन. भन्ला कि ठेलटाल गरेर पनि उसलाई एक साल राख्ला, तर नेक्स्ट टाइममा उसको केयर त्यतिमै खत्म छ. सो त्यसले गर्दा हाम्रो ग्रासरुट लेभल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, किनभने हामीले ग्रासरुटमा अब अघि तपाईँले सोध्नुभयो विकासलाई कि स्कुलको कति इम्पोर्टेन्ट, स्कुलको धेरै रोल इम्पोर्टेन्ट छ, किनभने एजुकेसनको फिल्डमा हेर्नुभयो भने तपाईँले स्कुलबाट नै हामीले सिक्छ नि त सबै कुरो, एबिसिडीदेखि ज्याडसम्म हामीले स्कुलमै सिक्छ, 0-100 हामीले स्कुलमै सिक्छ. सो स्पोर्ट्समा पनि हामीले त्यसरी नै ध्यान दिनु सक्यो भने मलाई लाग्छ पहिलाको भन्दा अहिले धेरै कम्ती हुँदैछ स्पोर्ट्स एक्टिभिटिजहरू स्कुलमा. पहिला हामीले धेरै नै देख्थ्यौँ स्पोर्ट्स एक्टिभिटिजहरू, धेरै कुराहरू हुन्थ्यो, इन्टर स्कुल भयो, स्कुल नेसनल भयो, के केहरू भइरहेको थियो, र अहिले धेरै नै के हुन्छ मान्छेको कन्सेप्ट के छ, हामीले एजुकेसनमा मात्रै फोकस गर्नुपर्दैछ है, एजुकेसनमा मात्रै फोकस गर्नुपर्दैछ. एजुकेसनले फोकस गर्दाखेरि हाम्रो काइन्ड एसेन्स छ, किनभने स्पोर्ट्सले गर्दाखेरि मैले अघि नै भनिहालेँ कि स्पोर्ट्सद्वारा हामीले यहीँ नै जब गर्नु पर्दैन, हामीले यहाँनिर नै काम माग्नु पर्दैन, हामीले बाहिर गएर पनि काम पाउँछ, बाहिर गएर कमाएर, हामीले बाहिरबाट कमाएर, हामीलाई यहाँको पनि होइन बाहिरबाट कमाएर हामी आउँदैछौँ, र त्यो चिज चाहिँ एउटा हाम्रो सिक्किमको लागि धेरै ठुलो कुरा हो, मलाई लाग्छ कि हाम्रो लागि धेरै कुरा हो, र हामीले जति गरेको छौँ गर्दै जाँदैछौँ. हाम्रो अब फुटबल आइसकेपछि हामी यही प्रोसेसमा छौँ कि हामीले कसरी चाहिँ सिक्किमलाई पनि एउटा स्पोर्ट्सको एउटा म्यापमा चाहिँ हामीले राम्रोसँग लिन सकौँ है. हामी ठुलो अब हामी गभर्मेन्टसँग पनि मिलेर बात गरेर उहाँलाई हाम्रो आइडियाजहरू उनीहरूसँग सेयर गर्न चाहन्छौँ है, र मलाई लाग्छ कि उहाँले लिइदिनुहुन्छ होला यो आइडियाहरू, र यसलाई लिएर इम्प्लिमेन्ट गर्दियो भने मलाई लाग्छ कि हाम्रो लागि मात्रै होइन, आउँदो नयाँ जेनेरेसन, नयाँ नानीहरूको लागि, जो नानीहरू नराम्रो चिजतिर लागिरहेको छ, त्यो चिजलाई राम्रोसँग गयो भने मलाई लाग्छ कि हाम्रो सिक्किम, मलाई भन्छ म लाग्छ कि स्पोर्ट्स भनेको चाहिँ यस्तो चिज हो कि फरेन कन्ट्री, त्यसै उनीहरू फरेन कन्ट्री भएको होइन, एक ब्युटिफुल प्लेस भएको होइन, किनभने स्पोर्ट्सले गर्दा नै उनीहरूको त्यो कल्चर धेरै नै डिफ्रेन्ट छ है. किनभने हामी बाहिर जान्छौँ एउटा आइएसएलद्वारा हामी बाहिर जान्छौँ है, क्याम्पहरू जान्छ, युरोपतिर जान्छ, स्पेनतिर जान्छ. मैले पहिला पनि भने एउटा यस्तो जग्गा छ त्यहाँनिर 33,000 पपुलेसनलाई 3,000 है, अब 3,000 भनेको सानो पपुलेसन, तर तपाईँले त्यहाँनिर स्पोर्ट्सको फेसिलिटिज हेर्नुभयो भने यति साह्रो सबै पाउनुहुन्छ, फुटबल फेसिलिटिज, टेबल टेनिस फेसिलिटिज, क्रिकेट फेसिलिटिज, बास्केटबल फेसिलिटिज सबै तपाईँले पाउनुहुन्छ. सो के हुन्छ त्यो देख्दाखेरि हाम्रो मान्छे, हाम्रो नट ओन्ली
चिल्ड्रेनहरू हाम्रो बुढापाकाहरू पनि जो सिनियर सिटिजन उनीहरू पनि आएर यसो अलिकति उनीहरूको फिजिकल फिटनेसको लागि पनि उनीहरूलाई ट्रेनिङ गर्न सक्छ, उनीहरू पनि फिट बस्छ र इन्भाइरोमेन्टै अर्को डिफ्रेन्ट भइहाल्छ. देयर इज अ निड फर सोसाइटी एज वेल एज द गभर्मेन्ट बोथ टु कम टुगेदर एन्ड मेक स्पोर्ट्स अ भेरी प्रायोरिटी इन सिक्किम. What is the last message to the children, especially the kids? First of all, ये भन्नु चाहन्छु कि मेसेज त मेरो साथीले जति दियो त्यही काफी नै हो, तर म यो भन्छु प्यारेन्ट्सहरूलाई पनि अलिकति भन्नु चाहन्छु कि तपाईँको नानीहरूलाई सपोज फुटबल मन पर्दैछ, क्रिकेट मन पर्दैछ है, तर त्यसलाई चाहिँ सपोज नानीले चाहिँ फादरलाई भन्यो अरे कि मलाई यस्तो यस्तो पढ्नुपर्छ यस्तो यस्तो, एटलिस्ट त्यो कुरा सुनिदिनुहोस् तपाईँहरू होइन, फ्यामिली अब आमा बाउहरूले सुनिदिनुहोस्, एटलिस्ट त्यो सुनिदियो भने पनि आफ्नो नानी कति खुसी हुन्छ, तर लिनु नलिनु तपाईँहरूको माथि छ, कस्तो प्रकारले उहाँलाई ह्याप्पी गर्नुहुन्छ होइन, एटलिस्ट तपाईँले सुनिदियो भने उसको जान्नुहुन्छ कि ट्यालेन्ट के छ भनेर होइन. सो मेरो साथीले भनिहाल्यो सबै कुरा यही कुराहरू मात्रै आउँछ होइन, प्यारेन्ट्सले सुनिदियो भने आफ्नो नानीको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ, फर्स्ट अफ अल नानीले पनि आफ्नो ट्यालेन्ट हुन्छ नानीकोमा है, नानीकोमा बहुत ट्यालेन्ट हुन्छ तर प्यारेन्ट्सको बहुत रोल छ त्यसमा है. हाम्रो पनि अब आमाहरूले बाबाहरूले हामीलाई एकाडेमी यहाँ स्पोर्ट्स हस्टेल नाम्चीमा जाँदाखेरि हामीलाई लिएर जान्थ्यो, आउँदाखेरि बलहरू है नआउँदा एटलिस्ट फाइनेन्सियल प्रब्लम हुँदा पनि कहीँबाट भए पनि म्यानेज गर्दाखेरि हामी बाहिर दिल्ली खेल्नु जाँदा पनि अन्डर 14 खेल्नु जाँदा पनि कहीँबाट भए पनि म्यानेज गरिकन ल्याइदिँदा हामीलाई पनि अब है त्यो अब एउटा सपोर्ट पाउँदाखेरि यति साह्रो मोटिभेट हुन्थ्यो कि भोलिको दिनमा चाहिँ हामी यो पर्स यो पैसालाई चाहिँ हामी कसरी डबल ट्रिपल गरेर चाहिँ आफ्नो फ्यामिलीलाई खुसी राखौँ आफ्नो प्यारेन्ट्सलाई घुमाउनु लैजाउँ होइन. हामीले फुटबलले गर्दा आइएसएलले गर्दाखेरि कति फेसिलिटिज पाउँदैछ, A1 फेसिलिटिज पाउँदैछ, अब हामीले अहिले थाहा पाउँदैछ कि कसरी खानुपर्ने हो, के टाइममा सुत्नुपर्ने हो, कति कुन चाहिँ टाइममा हामीले जिम गर्नुपर्ने हो, कुन चाहिँ डिसिप्लिन लाइफ भएको डिसिप्लिन हजुर तपाईँको नानी चाहिँ एटलिस्ट रोनाल्डो भएन भने पनि एउटा डिसिप्लिन सिक्यो भने पनि बहुत काफी नै हो बुझ्नु. यो मेसेज चाहिँ बहुत जरुरी छ, यो सुन्नु र यो लिनु चाहिँ बहुत जरुरी छ. यो लियो भने चाहिँ आई होप कि नानीहरू पनि इम्प्रुभ हुँदै जान्छ र प्यारेन्ट्सहरू पनि अहिले जति देख्दैछु म प्यारेन्ट्सहरूले नानीहरूलाई सपोर्ट गरेको म खुसी लाग्छ, किनभने होइन बाहिरतिर हेऱ्यो भने कलकत्तातिर हेऱ्यो भने आफ्नो नानीहरूलाई कति इम्पोर्टेन्स दिन्छ कि सिङ्गिङमा होस् डान्सिङमा होस् जे कुरामा भए पनि उहाँहरू अगाडि नै आउँछ है, जति ठुलो भए पनि नानीहरूलाई सपोर्ट गरिराखेको नै छ. तर हाम्रो पनि कति कुराहरू यहाँ ल्याकिङ हुन्छ, कति कुराहरू अब त्यस्तो हुँदैन, तर भए पनि सपोर्ट गरिदियो र आफ्नो नानीको कुरा सुनिदियो भने पनि नानी खुसी हुन्छ है, खुसी भयो भने पनि त्यही काफी नै हो. सो यही कुरा भन्नु चाहन्छु कि यो कुराहरू लिएर आई थिङ्क सबैजना एलर्ट हुन्छ होला, सो नानीहरू पनि अगाडि बढ्छ. थ्याङ्क यू. It was a pleasure talking both of you. We hope that with this message it reaches to everyone far and wide and we can produce more Sanju Pradhans and Bikash Jairu from the state of Sikkim. This is Nitesh R. Pradhan for Sikkim Chronicle from Gangtok.